वेलकम ब्याक टु माई न्यू भिडियो गाइज। अनि अस्ति निकै दिन भयो भिडियो नहालेको। अनि के भयो अस्ति पार्ट 2 हाल्न खोजेको थिएँ होइन, पार्ट 2 नै डिलिट भएछ क्या। के भएर डिलिट भयो थाहा छैन, आफै भयो। अनि आज चाहिँ काम छैन, अनि जान आँटेको काम छ उता, अनि त्यहाँ जान आँटेको है। ल अब बाटोमै भेटौँ हामी। फेरि केटा हो, मैले ड्राइभर सहित घुम्न हिँडेको। म यस्तो धनी भइसकेँ है, ड्राइभरलाई लिएर हिँड्छु नि त म त होइन। मेरो ड्राइभर है। अनि अहिले चाहिँ कहाँ जान आँटेको भन्दाखेरि मलाई पनि थाहा छैन कहाँ हिँडेको भनेर। कहाँ गएको हामी? हाम्रो गन्तव्य छैन कहीँ पनि है। हामी जहाँ पनि पुग्न सकिन्छ होइन। बाटो पुरा अफरोड छ। साला नेताहरू के गर्छ यार, त्यत्रो गाउँमा विकास गर्ने भन्छ होइन, गर्दैन। के भोट पनि दिनु साथीहरूलाई? अब त नदिनु, म भन्छु भोटै नदिनु। अस्ति नै भनेको थिएँ होइन। म चाहिँ के भन्छु त अब त पनि भोट नदिनु होइन। म चाहिँ के भन्छु, भोट नदिनु भन्छु कि कसलाई दिनु भन्छु? के थाहा मलाई, त्यो त आफ्नो हुन्छ कुरो। तर भोट दिए पनि होइन, घन्टीमा हाल्नुपर्छ। घन्टी र माछोमा होइन, घन्टी र माछोमा हाल्नुपर्छ भोट। रविदाई उठाएको छ नि त। यो गाउँको नेताहरूको कामै छैन। बाटो पुरा यस्तो छ यार। अनि कहाँसम्म आँट्ने हो हामीलाई अहिले काहीँ पनि थाहा छैन। अगाडि मान्छे आउँदैछ यार, मतलब त पुरा लाज लाग्थ्यो। तैँले यो युट्युबमा हाल्नुको लागि बनाएको हो? अनि पुरा है मान्छेहरू आउँदैछ अगाडिबाट। अनि हामी उठ्दैको है, कहाँसम्मको यात्रा छैन। मेरो ड्राइभर खतरनाक, कत्रो उडाइदिन्छ यार। बाटो यस्तो छ, त्यस भएर अब चक्का भुइँमा नराखिकन उडाउँदैन, के गर्नु? यता माथि चाहिँ अलिअलि बाटो बनाएको छ क्या, थोरै राम्रो नि होइन। पुरा यहाँ यस्तो छ क्या बाटो, अफरोड हो। वाह खत्तम। अब पाउँछ त अब चाहिँ अलिकति बाटो राम्रो छ। यस्तो छ ल, के गर्नु, यस्तो छ। यहाँ चाहिँ सबैतिर जङ्गल वरिपरि जङ्गल। ए बन्दरिया साला। यहाँ चाहिँ पिच जस्तै छ, अब उडाउनु पर्छ यहाँ चाहिँ होइन। 32, 33, 34। के बोल्नु यार, बोल्न नि अल्छी लागिरहेछ आज त मलाई। के गर्नु है, यस्तै छ पारा हाम्रो। बाल लाग्दैन कसैको है। मान्छेले जेसुकै भनौँ न, केही छैन मलाई। मान्छेले जेसुकै भन्नुहोस् है, खत्तम। के हुन्छ नि त त्यही। मेरो भोइस पनि राम्रो आएको छैन होला यार। बाइकमा हावाले सरा हानिरहेछ। अनि देवी थान चाहिँ यहाँ ढोक्नुपर्ने हुन्छ है। फुल स्पिडमा हामी जाँदैछौँ। मैले चाहिँ हामी बुदुक आइपुग्नु लागिसकेको छु होइन। अनि खतरनाक, हामी मान्छे नै खतरनाक। ए 207 जना मेरा सब्सक्राइबर। मेरा बकबक सबैले सुन्छ, नराम्रो कमेन्ट कसैले हान्दैन है। अब कति कमाए मलाई पनि थाहा छैन। पैसा युट्युबमा पैसा आउने होइन, जाने मात्र गर्दैछ अहिलेसम्म मेरो। लगानी त्यस्तै 2-3 हजार भइसक्यो होला।
खै त नि आउँदैन पैसा बाटो यस्तो छ नेताहरूलाई हान्नुपर्छ यार अब पुलिस स्टेसन आइपुग्न लाग्यो हामी फाइनल्ली पुलिस स्टेसन अरे बुदुक यहाँ चाहिँ मिदीहरू छन् नि त केटीहरू पनि छ मिदी राम्रीहरू अस्ति स्कुलदेखि फर्किँदा देखेको मैले आम्मा कस्तो यार बुदुक आइपुग्यो मिदी दाइहरू चाहिँ पुरा काम गरिदिइरहेको होइन काङ्ग्रेस भोट केमा हलोमा ए भोट केमा सूर्यमा पनि होइन भोट चाहिँ कुनै मान्दिन हुँदैन कहाँ केटाहरू छ साथी हो अनि मेरो सब्सक्राइब गर्दैन साथीहरूले त्यो पनि सब्सक्राइब गर्दैन मेरो च्यानल चोकमा त पुरा लाजको हुँदो रहेछ मेरो सब्सक्राइबरहरू कराउँछ त यार अनि अहिले चाहिँ ठ्याक्कै फाइनल्ली हाम्रो स्कुल आइपुगेको छु आमा त्यही बच्चाहरू गोल खेल्दैछ यार छिर्छ अनि सरहरू पनि बस्दिरहेछ त पुरा आज त पाऱ्यो दुर्गा सर यही हो स्कुल है